गोल भेडा को मूल्य घट्दा काउली को मूल्य हेर्नुहोस् आजको माछा फलफूल तथा तरकारी को मूल्य आज मिति दुई हजार एकासी कार्तिक एघार गते आइतबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य सय रुपैयाँ भारतीय गोलभेडा ठुलो एक सय दस टनेल गोलभेडा सानो एक सय दस रुपैयाँ भारतीय गोलभेडा सानो एक सय दस काउली स्थानीय प्रति केजी एक सय बिस रुपैयाँ भारतीय प्याज सुकेको एक सय दुई घिउसिमी लोकल नब्बे आलु रातो बयासी रुपियाँ मुडे आलु रातो सत्तरी भारतीय आलु रातो एकसठी लौका चालिस रुपैयाँ हरियो फर्सी डल्लो पचास घिरौला प्रति केजी सत्तरी कायम भई कारोबार भइरहेको छ त्यसै डल्ले च्याउ प्रति केजी दुई सय पचास रुपैयाँ कन्या च्याउ एक सय तिस रुपियाँ तने बोडी अस्सी बन्दा लोकल चालिस मकै बोडी साठी लोकल गाजर एक सय दस रुपियाँ मुला रातो चालिस लोकल मुला सेतो तिस रुपैयाँ ब्रोकाउली एक सय पचास रुपैयाँ भन्टा लाम्चो सत्तरी भिन्डी असी रुपियाँ कागती एक सय साठी रुपियाँ लोकल काँक्रो सय तिते करेला सत्तरी अदुवा प्रति केजी दुई सय रुपियाँ रहेको समितिले जनाएको छ समितिका अनुसार केरा दर्जन एक सय चालिस रुपैयाँ अनार चार सय पचास रुपियाँ नेपाली मेवा चालिस भारतीय मेवा एक सय दस रुपियाँ किबी दुई सय रुपैयाँ आबोकाडो दुई सय तिस फुजी स्याउ दुई सय अस्सी रुपियाँ तरबुजा असी चाइनिज नास्पाती दुई सय तिस रुपियाँ अमला साठी मौसम एक सय पचास कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ यस्तै चिचिन्डो प्रति केजी तिस रुपियाँ चुकन्दर अस्सी चमसुरको साग दुई सय रुपियाँ पालुङको साग नब्बे प्याज हरियो एक सय पचास लसुन हरियो दुई सय पचास हरियो धनियाँ दुई सय पुदिना प्रति केजी आठ सय लप्सी पचास रुपियाँ पिँडालु सत्तरी तामा नब्बे इस्कुस पन्ध्र रुपैयाँ छडी माछा दुई सय चालिस माछा तिन सय पैँतालिस बचुवा माछा दुई सय पचास रहेको समितिले जनाएको छ समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी दुई सय सत्तरी रुपियाँ खुर्सानी सुकेको चार सय हरियो खुर्सानी सय रुपैयाँ भेडे खुर्सानी एक सय असी रुपियाँ लसुन सुकेको नेपाली तिन सय चाइनिज लसुन सुकेको दुई सय पचास सेलरी नौ सय रुपियाँ पर्सले दुई हजार भटमास कोसा सय गुन्द्रुक प्रति केजी दुई सय पचास रुपियाँ टाटे सिमी असी रुख टमाटर एक सय पचास रुपियाँ बरेला सत्तरी लोकल पर्वर सत्तरी रुपैयाँमा कारोबार भइरहेको छ